हजुरको शुभ नाम? म सन्नम गोटवाल। हजुर, यहाँ खास समस्या के हो, हामीलाई त्यो समस्या र घटनाक्रम डिटेलमा बताइदिनु न। यो चाहिँ खास समस्या भनेको प्रस्तावित जिएलडी हो। यो जिएलडीको सिलसिलामा चाहिँ 2068 सालमा चाहिँ त्यति बेला चाहिँ स्थानीय निकाय नभएको समयमा चाहिँ प्रशासनिकबाट चाहिँ बाटो खुलाउने चाहिँ जबरजस्ती भयो। हजुर, त्यसको सिलसिलामा हामीले चाहिँ उतापट्टि चाहिने बाटोको उसमा हामीले चाहिँ सौहार्दपूर्णमा छलफल गरेर 10 फिटको बाटो सबैले घरमा पुर्याउने हिसाबले हामीले मिलाइसकेको हो। अनि पछि चाहिँ होइन यो वारको पार गर्नुपर्छ भन्ने उहाँहरूतर्फ चाहिँ बढी चाहिँ फेल हुनुभयो। त्यसपछि हामी चाहिँ भन्नाले जुन उहाँ उतापट्टिको टोल छ नि, यहाँ सर्टेन चाहिँ एउटा चाहिँ विकासवादीको नामले एउटा सर्टेन चाहिँ युगको हिसाबले छिमेकीसँग चाहिँ अलिकति रिसा गर्ने मिस्टर गोपी गौतमजी हुनुहुन्छ। हजुर, अनि उहाँको चाहिँ नेतृत्वमा यो इस्युलाई चाहिँ ठुलो बनाइकन यसलाई चाहिँ धेरै भयो। त्यसपछि हामीले अदालतमा गयो, अदालतले चाहिँ सर्वोदयले अन्तरिम आदेश दियो, निषेधाज्ञा दियो। अन्तरिम आदेश भएपछि फेरि चाहिँ 74 सालबाट चाहिँ यो इस्यु बल्झ्यो अनि हामीले फैसला पेस गऱ्यौँ। हामीले चाहिँ अदालतको आदेश अनुसार यो 6 मिटरको जिएलडी बाटो हाम्रो क्षतिपूर्ति पाएपछि हामी खोल्न सहमत छौँ। यसमा हाम्रो कुनै दुविधा छैन, कुनै ऊ छैन भन्दा पनि अदालतको आदेश हामी मान्दैनौँ। स्वयं मौखिक प्लस उहाँहरूले चाहिँ प्र्याक्टिकल हिसाबले नै देखाइदिनु भयो, किनभने नेपाल सरकारले यो निषेधाज्ञा भन्नु प्लस लकडाउनको अवधिमा वैशाख 20 गते चाहिँ सांसद, प्रदेशसभा सांसद, वडाध्यक्ष र पदाधिकारी गरेर आएर स्वयं 20-30 जना आएर चाहिँ हाम्रो चाहिँ यो टिनको पाता पर्खाल चाहिँ सबै भत्काउने डिसमेन्टल गर्ने कामहरू सांसदको सांसद चाहिँ प्रदेशसभा सांसद गणेश दुलाल राज्य शक्तिको आडमा चाहिँ उहाँहरूले चाहिँ कानुन हातमा लिएर कानुनै मान्ने भनेपछि ल मेकरले कानुन भनौँ न अदालतको आएर उहाँले प्रश्न प्र्याक्टिकल देखाउनु भएको छ। त्यो चाहिँ भिडियो क्लिपमा सबै देखिया हुन्छ। उहाँ चाहिँ त्यो डक्टर साहबको उहाँ चाहिँ डक्टर साहब हिज डक्टर चाहिँ उहाँ चाहिँ पाटन हस्पिटलको चाहिँ ऊ हुँदा उसको चाहिँ जब हुँदाखेरि उहाँको घरमा चाहिँ 74-75 वर्षको चाहिँ उहाँ चाहिँ क्यान्सरको पेसेन्ट र हार्टको पेसेन्ट त्यस्तो उसमा चाहिँ हुल गएर चाहिँ उहाँको पुरै चाहिँ स्थिति एकदम बिहाल पेनिक स्थिति थियो। त्यही पनि अब यहाँ चाहिँ भनौँ न टोल छिमेकीहरू आएर सबै हिसाबले गराउँदाखेरि उहाँहरूले होइन यो हामी चाहिँ जसरी पनि तोड्छौँ फोड्छौँ विकासलाई चाहिँ कामलाई अदालतको आदेशले रोक्न सक्दैन भन्ने उहाँहरूको एकतर्फी चाहिँ जिकिर छ। तर जुन चाहिँ उहाँकोहरू चाहिँ भनौँ न कानुनभन्दा बाहिरको कुरा हामीले सिस्टमलाई चाहिँ फलो गरौँ भन्ने कुरा प्राकृतिक न्यायको सिद्धान्तभन्दा विपरीत जानु भइरहेको छ कि हजुर। त्यो कुरा चाहिँ अब अरू उहाँहरूलाई पनि त्यस्तै जान्छ। यहाँ कस्तो थियो यहाँ अगाडि? अहिले यो अलिकति उयोहरू थियो, सबै थियो अहिले सांसदले आएर यहाँ लात्तीले हिर्काउने गराउने यस्तो गराउने यो टिनहरू सबै भत्काउने सिक्युरिटीको हुनै छैन। त्यसपछि क्यामेरा चाहिँ यो लेभलको बाटो थियो, उहाँहरूले चाहिँ एकदम भनौँ न उठाएर इन्टेन्सनली बाटो ल्याएर किन गर्ने भन्दा 3 फिटको बाटो हो यो जबरजस्ती गराउने, अब यो बाटो गराउने अनि त्यसपछि गराउने हेरेसमेन्ट गराउने दिवाल थियो, उहाँले डोजर ल्याएर दिवाल तोडिदिनु। त्यसपछि उहाँले जाने टिमको जाने यो चाहिँ बार लगाउनु भयो, बार लगाउँदा उहाँहरू मान्नेहरू आएर जाने बारहरू सब तोडताड गरेर फालिदिनु भयो। वैशाख 20 गते जब कि आदेश हामीले चाहिँ उहाँ क्षति पर्छ 54 सालमै चाहिँ उहाँ वडा कार्यालयले सबै निवेदन दिइरहेको छ। 77 साल वैशाख 20 गते भन्नुभयो। 77 साल डाक्टर सुबना हजुर, मेरो डाक्टर अनुज सिंह। भनेपछि यो स्थानीय तपाईँहरू त यहाँको स्थायीवासी हाम्रो घरवाला हुन् हामी चाहिँ घर छेउछाउमा छ। हिजोका दिनमा अदालतले जुन आदेश गरेको छ त्यसलाई मान्न तयार हुनुहुन्थ्यो हजुर, तर आज जुन अदालतले आदेश गरेको थियो त्यसलाई चाहिँ केही माननीयज्यूहरूले चाहिँ आफ्नो सत्ताको शक्तिको प्रयोग गरेर यो गलत गर्नुभएको छ भन्ने तपाईँको भनाइ हजुर। हजुरको कस्तो छ भने सर्वोच्चको र हामीसँग उच्च अदालत पाटनको दुइटैको फैसला छ, यसमा क्लियरली केही स्टेटेड छ भन्दाखेरि उचित चलन चल्तीको मुआवजा दिएर बाटो खुलाउने जोर जबरजस्ती सहमतिमा लिएर हजुरले पढ्न सक्नुहुन्छ र हामीले यसलाई उद्धृत गरेर हामीले निवेदन लेखेर सबैजना हामी सपरिवार छौँ, सबैले सही छाप गरेर हामीले तकरिबन 1.5 कि 2 वर्ष अगाडि नै वडामा हामीले बुझाइदिएको। अब अहिले आएर उहाँहरूको भर्सन के हो भन्दाखेरि अदालत मान्दैनौँ, माननीय जस्तो मान्छेले आएर सर्वोच्चको आदेश मान्दिनँ अनि त्यसपछि क्षतिपूर्ति गर्दा सरकारसँग पैसा छैन,
कि सरकार चाहिँ कि जनता भन्दा गरिब हुन्छ उहाँ चाहिँ मैले स्टेट आई एम द स्टेट भन्ने हिसाबले कर्मचारीहरू भनौँ न बुवाहरू बाजेहरूले मेहनत गरेर दुई पैसाले घर जग्गा जोडे हामी चाहिँ सामन्ती हामी चाहिँ पैसावाला सरकार चाहिँ अब दुनियाँ किसिमको भ्रष्टाचारको एजेन्डाहरू दुनियाँ सुनिन्छ हजुरहरूलाई थाहा नै छ सरकार चाहिँ गरिब हो आम जनतालाई चाहिँ पैसा दिएर उसको उचित पैसा दिएर चाहिँ बाटो खुलाउनलाई सरकार चाहिँ सक्दैन तर जबरजस्ती गरेर तोडफोड गर्न चाहिँ सक्छ दिदी कहाँ जानु दिदीले बोल्नु यो क्षतिपूर्ति भयो मुआब्जाको व्यवस्था भयो भने चाहिँ तपाईँहरू बाटो खोलिदिन तयार त्यसमा हामी क्रस्ट छौँ 6 मिटर उसले नेपाल सरकारले तोकेका छ 6 मिटर बाटो खोल्न हामी तयार छौँ त्यसमा चाहिँ नेपाल के अरे यो नगर विकास एन 2045 12 दफा 12 2 चाहिँ प्रष्ट बेनिफिसियरले जुन उतापट्टि चाहिँ यो बाटो खोल्दाखेरि पाउने लाभवन्दित हुने 10 घर छन् उहाँहरूले 50% नगर विकास भने त्यो परिधिभित्र रहेर हामी चाहिँ भनौँ न कुनै चाहिँ भनौँ न निकाय आउनु पर्दैन त्यो भयो भने हामी आफै चाहिँ स्वस्फूर्त रूपले खोल्दिन हामी आफै तयार छौँ तर चाहिँ एकपक्षीय रूपमा चाहिँ त्यो हुनु हुँदैन उहाँहरूलाई चाहिँ अहिले आफ्नो फाइदाको लागि कतै कसैको के हुन्छ भने 4 मिटर भनेको छ त्यो कुनै चाहिँ आधार छैन उसले चाहिँ नगर विकासले चाहिँ अदालतको फैसलाको आदेशमा 6 मिटर छ र प्लस अनि प्राधिकरणले पनि बसमा चाहिँ आफ्नो मिसिनमा चाहिँ 6 मिटरको बाटो भनेर चाहिँ उसले पेस गरेको छ 6 मिटरको बाटो चाहिँ हामीलाई उचित चलन चल्तीको कानुनको परिधिभित्र रहेर एनी टाइम हामी चाहिँ त्यसको आदेश पालना गर्न सक्नेछौँ र उहाँ सांसदज्यूहरूको यो कुनै अधिकारको चिज होइन उहाँले सिफारिस गरिदिनु सक्नुहुन्छ र उहाँले चाहिँ भनौँ न तपाईँहरू चाहिँ मुआब्जा लिन आउनुहोस् अथवा हामीले ठिक गरेको छ भन्ने हिसाबले गऱ्यो भने यसको प्रोसिजर अनुसार फलो भयो भने हामी तयार छौँ यो बाटो चाहिँ 6 मिटरको बनाउने अहिलेको प्रस्ताव हो तपाईँहरू कति हुनुहुन्छ अब यो अहिले अहिले पीडित भएको परिवार छ घर हुनुहुन्छ हजुर लगभग तपाईँको मुआब्जा लिनु पर्दाखेरि अहिले क्षति तपाईँहरूको क्षति कति जति भयो होला अब मुआब्जा लिँदाखेरि हाम्रो यहीँ आन्टी इन्जिनियर हुनुहुन्छ उहाँले यसो आफ्नो रफ एउटा टोटल निकाल्नु भएको छ र चाहिँ जनता अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ नेपालले चाहिँ 1948 चाहिँ ह्युमन राइट्स महासन्धिमा जुन प्रतिबद्धमा चाहिँ प्रोटोकलमा साइन गरिसक्यो भने त्यसको चाहिँ जनताको स्वतन्त्रको भाग नपाउने अधिकार प्लस नेपालको संविधान भनौँ न 2072+63 अन्तरिम संविधानले चाहिँ घाँस बाँस कपासको चाहिँ आधारभूत रूपमा चाहिँ ग्यारेन्टी गरेको अवस्थामा तैपनि हाम्रो चाहिँ कसैको 3 आना 4 आना जग्गा होला तर अब स्टेटले चाहिँ यो खुलाउन चाह्यो भने त्यसमा हामी बाधा विरोध छैन तर त्यसको चाहिँ प्रक्रियालाई र अदालतको आदेशलाई चाहिँ शिरोधार्य गरेर त्यसमा चाहिँ सबैले चाहिँ कानुन सबैको लागि समान हो भन्ने हिसाबमा त्यसमा हाम्रो कुनै बाधा विरोध छैन र तर त्यसलाई चाहिँ धम्क्याउने हिसाबले एउटा प्रोसिजरलाई प्रक्रियालाई चाहिँ मित्ने प्रक्रियालाई धम्क्याउने मित्ने त्यस्तो नगरिकन एउटा सौहार्दपूर्ण बाटोमा त्यसलाई चाहिँ कानुनी आधारमा भन्ने हामी सदैव तयार छौँ जस्तो अहिले देखियो होइन जस्तो तपाईँहरू त नियम मान्न तयार हुनुहुन्छ कानुन मान्न तयार हुनुहुन्छ होइन हजुर तर यहाँ जो अहिले सत्तामा भइरहेका सत्ताको शक्तिमा हजुर तपाईँहरूलाई बेघर गर्ने प्रयास चाहिँ देखियो प्रष्ट देखिया छ यो भने अबका प्लान के सहेर बस्नुहुन्छ त या के गर्नुहुन्छ तपाईँ होइन हामी त सहेन हामीले कानुनी उपचार हामीसँग त्यस्तो मसल पावर गर्ने हामीसँग त्यस्तो कुनै शक्ति पनि छैन हामी चाहिँ जनशक्ति त होला नि तपाईँहरू जनसमर्थन स्थानीय समर्थन हिसाबमा अब त्यो चिजहरू उहाँहरूले गरिरहनु भएको छ टोल सुधार समितिको अध्यक्षदेखि लिएर सबै हिसाबले यस्तो चाहिँ लकडाउनको बेलामा एकल महिलाहरूदेखि लिएर त्यो चिजहरूमा उहाँको लेबर भइरहेको छ त्यो हिसाबमा तर चाहिँ भनौँ न उहाँहरूले चाहिँ उहाँहरूको अगाडि त्यो चिजमा चाहिँ कुनै अब विभिन्न हिसाबले गर्दा भनेको टाइममा नहुने अब उहाँहरू कुन टाइममा आउने कुन गर्ने या कुनै पनि बेलामा चाहिँ भत्काउने अब डोजर यो घरमा पहिलो डोजर लगाउने विभिन्न किसिमको चाहिँ अनावश्यक रूपमा चाहिँ थ्रेट दिइरहेकै अवस्था देखिन्छ अब भर्बल हिसाबले अब कानुन हिसाबमा मतलब लिखित हिसाबमा त अहिलेसम्म हामीलाई आएको छैन र हामीसँग कुनै पनि कोअर्डिनेसन केही पनि भएको छैन दुई पक्ष राखेर उतापट्टि लाभान्वित पक्ष जसको चाहिँ पहिला चाहिँ 3 फिट गल्लीमा उहाँहरूले जग्गा लिनुभएको थियो उहाँहरूको अहिले भ्यालुएसन त बढ्ने भयो तर उहाँहरूको नियमअनुसार उहाँहरूले 50% बिहोर्नुपर्छ जिएलडीको चाहिँ जुन नगर विकास एन 2035 दफा 12 चाहिँ नगर विकासले चाहिँ 50% चाहिँ लाभान्वित उपहारले गर्नुहुन्छ त्यो भयो भने र 6 मिटर यो बकाइदा चाहिँ आदेशमै उल्लेख भएको छ 6 मिटर भने हामी रेडी छौँ हस् यो सबै भत्काउँदै भनेपछि यो अगाडिपट्टिको त घरै भत्किने भएछ होइन हजुर अगाडिको कम्पाउन्ड
अगाडिको घर नै जाने हो यो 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 भित्रपट्टिको घर पनि जाने हो हजुर यो सबै जाने हो यो कति वर्ष भयो तपाईँको घर यो घर चाहिँ यो घर हजुर कति वर्ष अनि सबैको 41 नहोला नि उहाँको यो घर चाहिँ हो हजुरको शुभनाम आमा मेरो सूर्य कुमारी पन्त हजुर हजुरहरू धेरैजना पीडित हुनुहुन्छ भन्ने हामीले सुन्यौँ होइन कस्तो किसिमको समस्या भोग्नु पऱ्यो हजुरहरूले हामीले त यो 68 सालदेखि भोगिरहेका छौँ दुईपल्ट यहाँ डोजर लाग्यो यहाँ पर्खाल भत्काइयो दुईपल्ट त अनि तेस्रोपल्ट हामीले यो अब यो टिनले यहाँ जग त त्यहीँ छँदैछ टिनले बाँधे यो 3 फुटको बाटो हो हामीले नक्सा पास गरेर नियमपूर्वक सबै हामीले बनाएका छौँ हरेकपल्ट आउने विकासको काम भनेर कहिले चिनो लगाउन आउने कहिले नाप्न आउने कहिले यो भत्काउने यो कतिचोटि भत्काइसक्यो अब यो अहिले लकडाउनको समय जुन दिनदेखि सुरु भयो त्यो बेलादेखि उतादेखि यो बाटो सफा गर्ने भन्ने बहानाले टोलका केही केटाहरू सब ट्रलीमा बोक्दै थुपारे यो बैशाख 20 गते अगाडि पनि 2-4 दिन अगाडिदेखि यो भत्किसक्यो यो मेरो ढलिसक्यो भनेदेखि तपाईँ चुक लाग्नुहोस् भनेर यहीँभित्र टोलका केटाहरू आएर हामी लगाउँदिन्छौँ पर्खाल हामी यो उठाएर लैजान्छौँ भनेर भनेको त्यसपछि 20 गते त यहाँ हुनसम्म भइहाल्यो शनिबार यो अस्ति 20 गते यो 77 साल 20 वैशाख 20 गतेको दिनमा चाहिँ नि सबै ऊ उताबाट सुरु भएर आएर सांसद प्रदेश सांसद वडाध्यक्ष वडाका सदस्य अनि टोलका मान्छेहरू छँदैछन् तिनीहरूकै उपस्थितिमा यहाँ सबै यो भत्कियो भनेपछि राज्य शक्तिको आडमा यति बेला तपाईँहरू यो कामपा वडा नम्बर 31 का मितेरी मार्गका स्थानीयहरू आतङ्कित हुनुहुन्छ विकासको काममा कसैले अवरोध गराउनु पुर्याउनु पाउँदैन भनेको छ अनि कहिले आएर एकपल्ट यहाँ चिनो लगाउन आउनुभयो सांसद आफै आएर कहिले 10 फिट भन्ने कहिले 12 फिट भन्ने अहिले ऊ 1.5 फिटमा त्यहाँ चिनो लगाएर यो तपाईँ चिनो लाग्छ आफै सांसद आफै उपस्थित आएर बोलाउनु पठाएर यो बाटो खुल्छ भनेर उहाँहरूले सांसदजी यतै बस्नुहुन्छ भित्र कता बस्नुहुन्छ यहाँको छिमेकी होइन सांसद भनेपछि सांसद जो आफै आएर चिन्ह लगाउनुको कारण के त भने यहाँभन्दा उताका केही स्थानीयहरू धेरै उहाँका भोटरहरू भएका कारणले गर्दा यहाँबाट डोजर लगेर यहाँनिर जग्गा देखिएको छ सोझै यहाँबाट डोजर लगेर उहाँहरूको पर्खाल यताको पर्खाल सबै पर्खाल फर्काएको स्टे अर्डर छ भन्दा भन्दै पनि दोस्रो पल्ट फेरि आयो टोटली कति जग्गा मिचिन गएको छ यहाँहरू सम्पूर्णको त्यति जान्दिनँ यहाँ हामीले निकालेका छौँ उहाँ इन्जिनियर भएको हुनाले हाम्रो उहाँको पनि पर्छ उहाँले मोटामोटी निकाल्नु भएको छ हजुरको शुभ नाम मेरो नाम पूनम शाह हजुर इन्जिनियर हुनुहुन्छ आर्किटेक्ट इन्जिनियर है ल अब यहाँ यो बाटो खोल्ने क्रममा के कति जग्गाको मुआब्जाको विवाद हो होइन र त्यसको अहिलेको चलन चल्तीको हिसाब के कति आउँदो रहेछ त्यो एउटा डाटा सुनाइदिनु न यो हाम्रो मोटामोटी 8 आना जति जग्गा जान्छ यो बाटोमा 8 आना जग्गा जान्छ अनि घर जान्छ त्यो 2-3 वटा घर पनि जान्छ यसमा अनि त्यो सबैको मूल्याङ्कन गर्दाखेरि अहिले चलन चल्तीको मूल्याङ्कन गर्दाखेरि अलमोस्ट हाम्रो 5 करोडभन्दा बढीको क्षति हुन्छ 6 करोडकै हाराहारीको क्षति हुन्छ हाम्रो त्यसमा घर जान्छ पर्खाल जान्छ मान्छेहरूको सो त्यही हो हाम्रो अहिले चलन चल्तीको हिसाबमा 8 आना जग्गा प्लस घर गर्दा टोटल तपाईँको 6 करोडको हाराहारीमा तपाईँहरूको हजुर क्षति भइरहेछ कति चाहिँ तपाईँहरूले मुआब्जा पाउनुभयो भने बाटो खुल्न सक्छ त मुआब्जाको त पुरै नियम छ हजुर होइन त्यो नियमअनुसार हामीले त्यो वार्ता गर्ने चिठी दिने त्यो गर्ने त्यो गर्यो भने हामी त्यही हिसाबमा मिलाएर गर्छौँ अहिले त हाम्रो 5 करोडकै हो चलन चल्ती अनुसार मुआब्जा पाउनु पर्यो मुआब्जा पाउनु पर्यो जबरजस्त गरेर छिमेकीहरूलाई मारेर बाटो खुल्न सक्दैन यहाँ कस्तो छ नि हजुर हामी बसेको यो जुन जिएलडी सिएलडीको कुरामा यिनीहरूले हामीलाई त्यो त्रास देखाइरहेछ त जिएलडीभन्दा आउनुभन्दा अगाडिको हाम्रो बसोबास छ त्योभन्दा अगाडिको हाम्रो नक्सा पास छ त्योभन्दा अगाडिको हाम्रो जग्गा किनेको र बसेको ठाउँ छ होइन अब जिएलडी आइसकेपछि पनि फेरि धेरै हामीलाई त्रास भयो कहिले 10 फिट खोल्ने कहिले 12 फिट खोल्ने कहिले 18 फिट खोल्ने भनेर भन्यो
अनि त्यसले गर्दाखेरि हामीले अन्यलमा भएपछि न केबिडीले केही जवाब दियो न केही गर्यो त्यसपछि हामीसँग कुनै विकल्प भएन अनि हामी सर्वोच्च गयौँ सर्वोच्चमा गएपछि हामीले त्यहाँ न्याय पायौँ होइन अनि त्यो न्याय हामीसँग आउन साथै हामीले तुरन्तै वडामा पनि केबिडीएमा पनि आफ्नो सहमति जताएर हुन त उहाँहरू हाम्रो विपक्षी थियो थाहा छँदै थियो उहाँहरूलाई तैपनि हामीले गएर एउटा चिठी बुझाएँ निवेदन बुझाएँ हामीलाई उचित मुआवजा अनि क्षतिपूर्ति व्यवस्था गरिदिनुहोस् हामी यो बाटो खोल्नलाई सहमत छु अब त्यसपछि पनि पटक पटक आउँदो रहेछ कहिले छ महिनामा कहिले अब हप्तापछि नै आउँछन् कहिले के त्रास देखाउने छोड्नुहुन्न कहिले के भन्ने कहिले सामन्तवादी कहिले विकास विरोधी कहिले के भनेर हामीलाई एकदमै त्रसित बनाएको छ अब यहाँ त बस्न नसक्ने स्थिति भयो 40 वर्षदेखि बसिरहेको छु तैपनि बस्न नसक्ने स्थिति बनाएको छ अब सबै ठाउँमा हामीले सिडिओमा निवेदन दिएँ गएर पुलिससँग कुरा गरेँ कहीँबाट पनि वडा अध्यक्ष सभासद संलग्न भएपछि कहीँबाट पनि सुनवाई भएन अनि हामीलाई त एकदमै अन्य उपस्थिति भएर हामी अब के गर्ने म सञ्जीव शाह हो मेरो पनि घरैबाट पर्छ र यस्तो मेरै हेर्ने हो भने झन्डै 3 आना जग्गा र एउटा बिल्डिङ 2 तल्ले बिल्डिङ पनि छ त्यो पनि जान्छ र त्यस्तै अरूहरूको पनि कसैको 2 आना कसैको 3 आना कसैको बिल्डिङ जाने छ यहाँ हामीले यो कुरालाई कसरी यो आज नै 25-27 वर्षदेखि पछाडिका हाम्रो टोलवासीहरूले एक किसिमको दादागिरी गरेरै यसलाई भत्काउने प्रयास थियो पछि जेएलडी हुँदाखेरि फेरि भत्काउन पनि भत्काए तर यो कोर्टको आदेशले गर्दाखेरि रोकियो अब अहिले कस्तो छ भने हामी मान्न तयार छौँ मुआवजाहरू जे जस्तो भने त्यसपछि दिने भन्दाखेरि उहाँहरूको अप्रोच के हो भने त्यो अदालत सदालत एक गतिर हामी चाहिँ आफ्नो दादागिरी गरेर यो बिचमा लास्ट 3-4 महिनामा हामीहरूलाई यति टर्चर मेन्टल टर्चर भएको छ त्यो कहिले चाहिँ यिनीहरू राति 10 बजी आएर झ्याल फुटाल दिने कहिले पानीको कनेक्सन काटिदिने त्यस्तो खालको गतिविधिहरू भइरहेछ र त्यसमा राजनीतिक यहाँ मान्यजीहरू हुनुहुन्छ उहाँबाट पनि समर्थन छ त्यसले गर्दाखेरि साह्रै अहिले यहाँ बस्नै अलि गाह्रो भइरहेछ हाम्रो त्यो पनि हो हाम्रो जस्तो यो जिएलडीमा के छ 42 सालभन्दा अगाडि छ भने मुआवजा पाउनुपर्ने त्यसपछि पनि अदालतले पनि सबैलाई मुआवजा दिनुपर्ने भनेर भनिसकेको छ त्यो हुँदाहुँदै पनि होइन हामी खोल्छौँ त्यो डराउने धम्काउने त्रास एउटा त्रास क्रिएट गरेर विभिन्न क्रियाकलापहरू पाए कहिले राति राति 11 बजे सिसा पनि फोरेको तपाईँहरूलाई आतंकित मानसिकतामा बस्न बाध्य बनाएको छन् मानसिक टर्चर भइराखेको अवस्था छ अझ बढी उहाँहरू त्यो हिसाबले मान्छेहरू यहाँ सामन्तीहरू भन्ने हिसाबको लकडाउन पिरियडमा सबैलाई त्यसै पनि मानसिक तनाव थियो त्यसै बेलामा मौका परेर झन् हामीलाई निकै त्रासमा हामी चाहिँ कानुन मान्ने उसमा छौँ हाम्रो फन्डामेन्टल राइट पनि हो प्रपर्टी राइट भनेर भनेपछि प्रष्ट तपाईँहरूका गुनासो अनुसार यदि सत्तावादी हुने हो भने साथै कुर्सीमा बस्ने हो भने माननीय पद पाइसकेपछि यो जनताले चुनेर माननीय बनाइदिइसकेपछि अड्डा अदालत कुनै पनि कानुन संविधान नमान्ने देखियो अहिले यहाँ त्यस्तै सिचुएसन त्यो कुरा हामीहरूले उहाँहरूलाई बारम्बार सम्झाएको पनि छौँ तपाईँहरू पनि कानुन मान्नुहोस् र त्यो अनुसार काम गर्दाखेरि हाम्रो अगाडि त गर्ने भन्छौँ तर पछाडि चाहिँ फेरि त्यही आएर हरेक हप्तामा आएर कुनै न कुनै नयाँ एउटा त्यो छोडेर जान्छन् यहाँ कहिले पिस गर्ने भन्छन् कहिले के गर्ने भन्छन् अनि हामीलाई कन्सटेन्टली त्यो एउटा त्रास डरको वातावरणमा बस्न यिनीहरूले बाध्य गरिरहेको छ प्रहरीलाई निवेदन दिनुभयो हामीले निवेदन दिए 2-3 पटक शान्ति सुरक्षा पाऊँ भनेर हजुर यो के भन्छ हामीले 2 पटक निवेदन दिएको थियो त्यो चाहिँ प्रहरीले दर्ता गरेन हामी छानबिन गर्छौँ त्यो जुन मान्छे ऊ समातेपछि त्यसपछि दर्ता गर्ने भनेर हामीलाई त्यति आश्वासन मात्रै दिएका छन् तर कुनै कारवाही भएको छैन यहाँ तोडफोड यिनीहरूले गर्ने बेलामा प्रहरीले आएर यिनीहरूले तितरभित्र चाहिँ गरिदिन्थ्यो त्यतिसम्म सहयोग भएको छ
तर जुन जुन कल्प्रिटहरू छन् उनीहरूमाथि कुनै एक्सन भएको छैन।